अहिले हामी संयुक्त सरकारमा छौँ, यति बेला हामी मात्र होइन अरू पार्टीहरूसँग पनि तपाईँहरू कुराहरू गर्नुहोस् र यो नेपाली जनतासँग जोडिएको विषय हो र नेपाली जनताको हितमा नै छ भन्ने खालको कुरा अहिले तपाईँहरू आएका बखत अरू सबैले यस कुरामा सुनिश्चित हुन पाओस्, त्यो ढङ्गले चाहिँ तपाईँहरूले कुराकानी गर्दा उपयुक्त हुन्छ भनेर हामीले भन्यौँ। अब हामीबाट पनि उहाँहरूले अलिक धेरै नै अपेक्षा गर्नुभएको जस्तो पनि देखियो, त्यो भनेर भनेको यो सम्पूर्ण नेपाली जनताकै हितमा हो। एमसिसी भनेको यो कुनै अर्को स्वार्थका निम्ति हुँदै होइन, यो कुरा तपाईँहरू गर्नुहुन्छ तपाईँहरूको हितमा छ, गर्नुहुन्न भनेर भनेपछि तपाईँहरूकै अहितमा हुने खालको कुरा हो। हामी कुनै पनि हिसाबले तपाईँहरूलाई दबाब दिने यो आशयबाट यहाँ आएका होइनौँ पनि भन्नु हो। निष्कर्षमा कुरा कति चाहिँ भनियो भनेर भन्दाखेरि अहिले हामी संयुक्त सरकारमा छौँ, गठबन्धनमा छौँ र गठबन्धनका अरू सबै पार्टीहरू र हामी सबैको प्रयास र प्रयत्न भनेको यो नेपाली जनताहरूको हितमा हुनुपर्छ, हाम्रो राष्ट्रहितमा हुनुपर्दछ। राष्ट्रहितभन्दा पर गएर गएर चाहिँ हामी कुनै पनि कुराहरू गर्न सक्दैनौँ। त्यस कारणले यो जे खालका चाहिँ कन्फ्युजनहरू, जे खालका भ्रमहरू उत्पन्न भएका छन् त्यो हामीबाट मात्रै होइन, त्यो तपाईँहरूबाट पनि भएका छन्, स्वयं अमेरिकी सरकारका जिम्मेवार व्यक्तिहरूबाट पनि बिचमा विगतमा भएका अभिव्यक्तिहरूबाट भएका छन्। त्यस कारणले गर्दा यी सबै खालको कुराहरू प्रष्ट हुनुपर्दछ। अहिले जसरी तपाईँहरूले चाहिँ उत्तर दिने किसिमको कामहरू गर्नुभएको छ, त्यसै गरिकन चाहिँ नेपालको कति दिनको तपाईँहरूको बसाइ छ, यो बसाइको पूर्ण अवधिमा तपाईँहरू आफ्ना कुराहरू स्पष्ट पार्न कोसिस गर्नुहोस् भन्ने कुरा पनि हामीले गऱ्यौँ। र यो राष्ट्रहितभन्दा फरक ढङ्गले जान सक्दैन भन्ने कुरामा हामी बिल्कुल दृढ छौँ। हामी कमसेकम पनि पाँच पार्टीका बिचमा हामीले सहमति बनाएरै यो कुरा गर्ने कि नगर्ने हामी ठाउँमा पुग्छौँ। यो एउटा राजनीतिक दलहरू खास गरी सरकारमा जो सामेल छन् यी सबै राजनीतिक दलहरूको आफ्नो कन्सर्न आफ्नो कुरा पनि हो, त्यसैले हामीहरू आफ्नो बिचमा पनि छलफल गर्छौँ भन्ने खालको कुराहरू गऱ्यौँ। यसरी नै कुरा सिद्धियो।